साइकोलोजीसँग मनका कुरा एपिसोड 9। यस सिरिजमा हामी मनमा लागेका कन्फ्युजनहरू डिरेक्टली साइकोलोजिस्टलाई सोध्छौँ। सो आजको क्वेसन रहेको छ, कोही मान्छेलाई चाहिँ एकदम सानो सानो कुराले पनि एकदम धेरै अफेन्ड भइरहेको हुन्छ भने अरू कोही मान्छेलाई चाहिँ त्यही सानो कुराले चाहिँ अफेन्ड हुँदैन, यस्तो चाहिँ किन हुन्छ त? यो चाहिँ किन हो भन्दाखेरि कसैलाई इफ केही कुराको ट्रिगर छ अथवा पास्ट ट्रमाहरू छ भने अफेन्ड हुन चाहिँ अलिक सजिलो हुन्छ। जस्तै कि तपाईँ एकदमै वेट कन्सियस हुनुहुन्छ भने होइन, तपाईँलाई कसैले कति मोटाको कति दुब्लाको भनेर भनिदिनु भयो भने तपाईँलाई रिस उठिहाल्छ। फर इक्जाम्पल, छालाको रङले गर्दाखेरि तपाईँलाई बुली गरिएको थियो पहिला भने होइन, इफ अहिले चाहिँ तपाईँको साथीहरूले यस्तो कुरा निकाल्नु भयो भने पनि तपाईँलाई रिस उठिहाल्छ। तर कसैलाई चाहिँ किन यस्तो हुँदैन त भन्दाखेरि उहाँहरूमा चाहिँ रेजिलियन्स चाहिँ हाई हुन्छ। भन्नुको मतलब उहाँले छुट्याउन सक्नुहुन्छ कि अरूको कमेन्ट चाहिँ मेरो बारेमा होइन, उहाँहरूको आफ्नै बारेमा हो भनेर। फर इक्जाम्पल, तपाईँलाई अब चाहिँ कसैले मोटायो दुब्लायो भनेर भन्नुभयो भने तपाईँ छुट्याउन सक्नुहुन्छ कि उहाँ चाहिँ आफै वेट कन्सियस हुनुहुँदो रहेछ है भनेर। सो अबदेखि अफेन्ड हुन अगाडि सोच्नु होला कि यो कमेन्ट मेरो बारेमा हो कि उनीहरूको बारेमा भनेर।